जहाज दुर्घटना अघि मानिसहरूलाई लाग्न सक्छ, आखिर पाइलट र कोपाइलटको अवस्था कस्तो थियो? त्यो दुर्घटना अघि उनीहरूले बस्ती जोगाउन हर कोही कोसिस गरिरहेका थिए, तर त्यो कोसिसमा उनीहरू कतिको सफल भए त? अन्तिम अवस्था कस्तो थियो उनीहरूको? सम्पूर्ण रहस्य सहितको हामीले यो भिडियोमा केही कुराकानी गर्नेछौँ, जुन तपाईँलाई हामीले यहाँ बताउन लागिरहेका छौँ। पाइलट कमल केसी र कोपाइलट अन्जु खतिवडा, जसले यो विमान उडाइरहेका थिए अथवा पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको उक्त विमान उडाइरहेका थिए, जसमा 72 जनाको ज्यान गएको छ। धेरै जसोले गाडी पल्टिँदा गाडीको दुर्घटना हुँदाखेरि ड्राइभरलाई दोष लगाउने गर्छन्, तर यहाँ त कोपाइलट र पाइलटले बस्ती नै जोगाएर आफूहरूले ज्यान गुमाएर अरूलाई बचाएका छन्। उद्धारकर्मीहरूले यस्तो भनिरहेका छन्। यो घटनाको पूरा विवरण, रहस्यहरू के छन्, अन्तिम अवस्था कस्तो थियो लगायत पाइलट र कोपाइलटको बारेमा पूरा विवरण, परिचय, रहस्यहरू अनि कति अनुभवी थिए त ती पाइलट र कोपाइलटहरू, सम्पूर्ण जानकारीहरू यो भिडियोमा तपाईँले पाउनुहुनेछ। अन्तिमसम्म हेरेर कमेन्ट गर्न नबिर्सनुहोला कि साँच्चै कोपाइलट र पाइलटले बस्ती जोगाएका थिए त? तपाईँको विचारमा यो भिडियोमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। हामीले सुरुमै उक्त चालक दलका सम्पूर्ण सदस्यहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छौँ र यो भिडियो सुरु गर्छौँ। सुरुमा कुरा गरौँ को हुन् त पाइलट कमल केसी र कोपाइलट अन्जु खतिवडा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 68 यात्रु लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि गएको यति एयरलाइन्सको विमान उडाउने चालक थिए पोखराका कमल केसी। केसी शालीन भद्र स्वभाव भएका, लामो अनुभव सङ्गालेका चालक हुन्। उनले आफ्नो उमेरका 2/3 समय आकाशमै बिताएका छन्। जीवनको 35 वर्ष विमान उडाएका छन्। हजारौँ घण्टा आकाशमा उडेका छन्। एकपटक पनि सामान्य दुर्घटनासम्ममा नपरेका चालक केसीका लागि आइतबारको दिन जीवनकै पहिलो दुर्घटना थियो। यही नै उनको जीवनको अन्तिम र कहिले फिर्ता नहुने दुर्घटनाको दिन भइथियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने लाग्दा चालक केसीले उडाएको विमान दुर्घटनामा परेको हो। केसीलाई उडानमा साथ दिइरहेकी थिइन् सहचालक अन्जु खतिवडा। सो विमान दुर्घटनामा ज्यान गुमाएका चालक केसीले उडाएको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि आइतबारको 6औं नम्बरको तालिकामा थियो। केसीका सहकर्मीहरूका अनुसार 35 वर्ष अघि सन् 1988 मा नेपाल वायुसेवा निगममा सहचालकबाट चालकको करियर सुरु गरेका उनी सदैव उड्डयन नियम अक्षरशः पालना गर्ने राम्रो पाइलट थिए। चालक केसीसँग करिब 1 दशकसँगै विमान उडाएका एक वरिष्ठ क्याप्टेनले भने, केसीले उडाएको विमान दुर्घटनामा परेको सुन्दा त म स्तब्ध नै भए। उनलाई झलझली सम्झिरहेको छु। सायद प्राविधिक कारण दुर्घटना भएको हुनुपर्छ। उनी गल्ती गर्ने पाइलट नै होइनन् भनेर उनले दाबी गरे। यतिको सेवा सुरु गर्नु अघि केसीले 18 वर्ष नेपाल वायुसेवा निगममा विमान उडाएका थिए। सुरुमा 19 सिट क्षमतायुक्त ट्विन अटर विमानमा सहचालकबाट आफ्नो विमान उडान करियर सुरु गरेका केसी त्यसपछि चालक भएका थिए। निगममा विमान उडाउँदै जाने क्रममा केसी ट्विन अटर विमानको प्रशिक्षक इन्स्ट्रक्टर पाइलट बनेका थिए, तर वायुसेवा निगममा करियर अघि बढ्ने नदेखेपछि केसीले सन् 2006 जुन जुलाईतिर राजीनामा दिएर निजी वायुसेवा कम्पनी यति एयरलाइन्समा प्रवेश गरेका थिए। चालक केसीले अमेरिकाबाट पाइलट तालिम लिएका थिए। पोखरा जन्मथलो भएका केसीले अन्तिम श्वास पनि पोखरामै लिएका छन्। चालक भएपछि काठमाडौँको बुढा नीलकण्ठ हात्ती गौडाको आफ्नै घरमा बस्दै आएका केसीका श्रीमती र 2 छोरा छन्। तपाईँ सोच्नुहोस् त उक्त श्रीमती र 2 छोरामा कस्तो बितेको होला अहिले। अब कुरा गरौँ कोपाइलट अन्जु खतिवडाको, जसको पाइलट श्रीमानको मृत्यु भएपछि आफै चालक बनेकी थिइन् सहचालक अन्जु खतिवडा। यति एयरलाइन्सको सो विमान दुर्घटनामा परेकी सहचालक हुन् अन्जु खतिवडा। करिब 40 वर्ष उमेरकी अन्जुले यो विमान सहचालकका रूपमा उडाए पनि यति एयरलाइन्समा उनी क्याप्टेन नै थिइन्। हालै उनी कोपाइलटबाट क्याप्टेनमा पदोन्नति भएकी थिइन्। अन्जुको पनि सायद लेखान्त दर्दनाक थियो। उनले आफ्ना श्रीमान क्याप्टेन दीपक पोखरेललाई पनि सन् 2006 मा जुम्लामा भएको यति एयरलाइन्सकै अर्को विमान दुर्घटनामा गुमाएकी थिइन्। श्रीमान श्रीमती दुवैजना आफैले उडाएको विमान दुर्घटनामा परेर अस्ताएका छन्। अहिले आइतबारको पोखरा भएको दुर्घटनामा ज्यान गुमाएकी कोपाइलट अन्जुका सहकर्मी चालकले भने, दुवैको लेखान्त यस्तै रहेछ। अन्जु साह्रै मिलनसार र सहयोगी थिइन्। हामीले अझै विश्वास गर्न सकिरहेका छैनौँ। अन्जुकी सहकर्मीका अनुसार सन् 2006 जुन महिनामा सुर्खेतबाट जुम्ला उडेको यति एयरलाइन्सकै 19 सिटे ट्विन अटर विमान दुर्घटनामा परेका अन्जुका श्रीमान दीपक
को पाइलट थिए। त्यसबेला क्याप्टेन किरण मल्ल थिए। आइतबार पोखरामा जसरी अन्जुले उडाएको विमान दुर्घटना भयो, 17 वर्ष अघि जुम्लामा उनको श्रीमानले उडाएको विमान पनि त्यसैगरी दुर्घटनामा परेको थियो, ती सहकर्मीले भनेका छन् र अन्जुलाई सम्झिएका छन्। म जस्तो भाग्यमानी कोही छैन भन्थे, तर भगवानले छोरा लगे भनेर कमलकी आमाले हार बिलौना गरेकी छिन्। साइरन बजाउँदै अस्पतालमा एम्बुलेन्स शव लिएर आइरहेका छन्। छोराको शवको पर्खाइमा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको लायन्स पार्कमा कास्की रूपाका वीरेन्द्र केसी बसिरहेका थिए। वीरेन्द्र पोखरामा आइतबार बिहान दुर्घटना भएको यति एयरलाइन्सका पाइलट कमलका बुवा हुन्। घटनास्थलको दृश्य देखेपछि छोरा जीवितै फर्किने आश वीरेन्द्रलाई मरिसकेको थियो। त्यसपछि उनी शव पहिचानका लागि शव राख्ने तयारी भएको क्षेत्रीय अस्पतालमा पुगेका थिए। वीरेन्द्र त आफूलाई सम्हालिरहेका छन्, तर श्रीमती मीनाको आँसु रोकिएको छैन। पार्कमा बस्दा घरिघरि उनी रुँदै चिच्चाउँछिन्, मेरो बाबु, मेरो कमल छोरा, ए कमल बाबु, ए छोरा, मेरो छोरा आइजन भनेर चिच्चाइरहेकी हुन्छन्। पाइलट कमलको जन्म कास्की रूपाको पोल्याङमा 2019 साल 4 कार्तिकमा भएको हो। कमल रूपा गाउँपालिकाकै पहिलो पाइलट हुन्। बुवा वीरेन्द्रका अनुसार कमलले 2046 सालमा अमेरिकाको टेक्सासबाट पाइलट कोर्स पुरा गरेका थिए। अमेरिकामा कोर्स पुरा गरेपछि उनले भारतमा केही समय उडान गरेका थिए। त्यसपछि नेपाल वायु सेवा निगमसँग उनी जोडिएका थिए। त्यहाँ जागिर छोडेर उनी 1.5 दशक जति यतिसँग जोडिएका थिए। काठमाडौँ पोखरा दैनिक आउने भए पनि कमलको भेट पोखरा बस्ने बुवा आमासँग भने कमै हुने गर्थ्यो। पोखरा आएको छु भनेर घरमा बुवालाई फोन गरिरहन्थे। आमा बुवा कास्की रूपा गाउँपालिका 3 पोल्याङकै घरमा बस्ने गर्छन्। केही सामान चाहिए कमल घरमा फोन गर्थे। 14 वर्षीय कान्छो छोराले चामल नमिठो भयो भनेपछि 1 हप्ता अघि कमलले बुवालाई जेठो बुढो पठाइदिन भनेका थिए। घरबाट आमा बुवाले जेठो बुढो कोसेली पठाइदिए। सामान पठाउँदा लिएर गएको हो, दिनदिनै आउँछु बुवा भन्ने गर्थ्यो। जोमसोम उडान गर्दा घर आएर बस्ने गर्थ्यो। अहिले नाइट स्टे नभएकाले बस्थेन। वीरेन्द्रका भाइका साला दीपक राणा पाइलट थिए। उनकै प्रेरणाले कमललाई पाइलट बन्ने मन पलाएको थियो। आफ्नै इच्छाले पाइलट पढेको हो, मैले नपढ भनेको थिए। बुवा वीरेन्द्रले सुनाए, मेरो भाइको साला दीपक राणा पनि पाइलट थिए। उनीले गर्दा पाइलट पढ्छु भने हो यसले, तर अहिले यस्तो भयो। वीरेन्द्र मीनाका 6 मध्ये कमल जेठा छोरा हुन्। उनी मुनि 2 भाइ र 3 बहिनी छन्। कमलको जन्म हुँदा मीना बल्ल 15 वर्षकी थिइन्। वीरेन्द्र र मीनाको 2017 सालतिर विवाह भएको थियो। त्यसको 2 वर्षपछि कमल जन्मिएका थिए। छोराहरू डाक्टर, पाइलट, इन्जिनियर थिए। त्यसैले वीरेन्द्र र मीना आफूलाई निकै भाग्यमानी ठान्ने गर्थे। तर आइतबारको घटनापछि भगवानसँग मीनाको ठुलो गुनासो छ। म जस्तो भाग्यमानी कोही छैन भन्थे, अहिले यस्तो भयो। 3 छोरा 3 छोरी, नाति नातिना सर्लक्कै छन्। मलाई जस्तो राम्रो कसैलाई थिएन। मीना सुनाउँछिन्, भगवानले लगे मेरो बाबुलाई, अहिले यस्तो होला भनेर कल्पना नै गरेको थिएन। बुवा वीरेन्द्र कमललाई अब रिटायर्ड जीवन बिताउन सुझाव दिइरहन्थे। कमल ठिकै छ बुवा भनेर टार्ने गर्थे। अस्पताल परिसरमा मलिन आवाजमा वीरेन्द्रले भने, जे लेखेको थियो टारेर टर्दैन। कमल तिनै पाइलट हुन् जसले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा गत 7 पुसमा डेमो उडान गरेका थिए। आइतबार दुर्घटना भएको 9NANC ATR जहाज त्यो दिन पनि उनीले उडाएका थिए। हामीले यो खबर शिलापत्र.com बाट साभार गरेका हौं। तपाईले त्यहाँ गएर हेर्न र पढ्न सक्नुहुन्छ। विराटनगर 5 स्थित अन्जुको गाउँ अहिले शोकमा डुबेको छ। चाँदनी चोक अहिले पुरै शोकमा डुबेको छ। विराटनगर 5 स्थित चाँदनी चोक 3 कुनेमा रहेको को पाइलट अन्जु खतिवडाको माइती घर शोकमा डुबेको छ। काठमाडौँबाट गत आइतबार उडेको उक्त विमान दुर्घटनामा परेपछि अहिले पुरा गाउँ शोकमा डुबेको हो। को पाइलट अन्जुको विराटनगर स्थित माइती घरमा 89 वर्षीय हजुरआमा सुभद्रा खतिवडाको आँसु थामिएको छैन। बाबु गोविन्द राज खतिवडा र आमा इन्दिरा खतिवडा विमान दुर्घटनाग्रस्त भएको खबर सुन्नसाथ सोही दिन विराटनगरबाट काठमाडौँ हिँडेका थिए। विमान दुर्घटनामा परि नातिनीको निधन भएको खबरले हजुरआमा सुभद्रा विचित्त भएकी छिन्। उनले अन्जुलाई सम्झेर हजुरआमा भक्कानी रहेकी छिन्। नातिनीको वियोगमा उनले खान पिउन समेत
छाडेकी छिन्। अहिले छिमेकी र आफन्त को पाइलट अन्जुको माइती घरमा पुगेर सुभद्रालाई सान्त्वना दिने काम गरिरहेका छन्। तर हजुरआमा बोल्न साथै नातिनी सम्झेर भक्कानिने गर्छिन्। हजुरआमाले नातिनीमा अदम्य साहस रहेको र जिम्मा लिएको काम पूरा गरेरै छाड्ने गरेको बताउने गर्छिन्। उनले नातिनी अन्जुसँग विमान दुर्घटनाको 15 दिन अघि भेट भएको पनि बताइन्। विमान हल्ट गर्नुपर्दा विराटनगरमा छँदा को पाइलट अन्जु माइतीमै रात्रि विश्राम गर्ने गर्थिन्। भेटमा हजुरआमाले नातिनी अन्जुलाई माघे सङ्क्रान्तिमा ज्वाइँलाई लिएर माइत आउन निम्ता दिएकी थिइन्। तर निम्ता अधुरै रह्यो। अन्जुलाई पुलाउ र तारेको आलु खुबै मनपर्ने भन्दै हजुरआमा सुभद्राले माइतीको पक्का घर पनि अन्जु आफैले ठडाएको बताएकी छिन्। छोरा गोविन्द जागिरमा र बुहारी इन्दिरा घरधन्दामा व्यस्त रहने हुँदा आफ्नै काखमा नातिनीलाई खेलाएर हुर्काएको र साथीको झै सम्बन्ध रहेको हजुरआमा सुभद्राले बताएकी छिन्। फुपू पर्मिला सुवेदीले गत साउन 17 गते हजुरबुवा वेदनाथ खतिवडाको वार्षिक श्राद्धको सम्पूर्ण काम भदैनी अन्जुले आफ्नो जिम्मामा लिएर फत्ते गरेको बताइन्। काका पुण्यप्रसाद खतिवडाले भतिजी अन्जुमा कहीँ कतै खोट लगाउने ठाउँ नभएको बताएका छन्। उनी पनि अन्जुलाई आगोले कति पोल्यो होला भन्दै भक्कानिए। मिलनसार स्वभाव र अत्यन्तै बाठी अन्जुले पहिलो श्रीमानको विमान दुर्घटनामा नै निधन भएपछि शोकलाई शक्तिमा बदल्दै आफै पनि विमान चालक बनेको काका पुण्य प्रसादले बताएका छन्। दुर्घटनाको दिन पनि को पाइलट बिहान अन्जुले माइतीमा रहेका आफ्ना बुवा आमासँग टेलिफोनमा कुराकानी गरेको काका पुण्य प्रसादले बताएका छन्। को पाइलट अन्जुको पहिलो श्रीमान दीपक पोखरेलको पनि त्यही एथी एयरलाइन्सको विमान दुर्घटनामा निधन भएको कुरा हामीले जानकारी दिइसक्यौँ। अहिले सारा परिवार सारा चाँदनी चोक शोकमा डुबेको छ। तपाईले यस विषयमा के भन्नुहुन्छ? हाम्रो नेपालमा दैनिकी विमान दुर्घटना भइरहेका हुन्छन्। वर्षमा 3-4 वटा विमान दुर्घटना हुनु भनेको चान्चुने कुरा नै होइन, किनकि यसले गर्दाखेरि पर्यटकदेखि हरेक क्षेत्रमा धेरै प्रभाव पार्ने गर्छ। छिटो र द्रुत यात्राको लागि हामीले विमान प्रयोग गर्ने गर्छौँ। तर यस्ता घटनाहरू आइरहेपछि अब नेपालको हवाई सुरक्षा अथवा आकाश कति सुरक्षित छ, कति सुरक्षित छ त्यहाँ उडान भर्नको लागि, त्यहाँ घुम्नको लागि कति सुरक्षित छ? हामी नेपाली आफै त त्रसित भइरहेका छौँ भने विदेशमा यो समाचारले झन् खैला बैला मच्चाएको छ। किनकि नेपालमा भएको आन्तरिक हवाई दुर्घटनाको सबैभन्दा ठुलो दुर्घटना र जहाँ धेरै ज्यान गएको दुर्घटना यही नै हो, जसले 72 जनाको ज्यान लिएको छ। यस विषयमा आफ्ना विचारहरू राख्दै तपाईले को पाइलट अन्जु खतिवडा र पाइलट कमल केसीलाई के भन्न चाहनुहुन्छ? आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्न सक्नुहुन्छ।